सम्म सम्बन्धित सम्पूर्ण च्याप्टरको थ्योरिटिकल क्वेशनहरुको लिएर आइसकेका छौं। एकदम इम्पोर्टेन्ट भएकाले सकेसम्म भिडियोलाई अन्तिमसम्म हेर्नु होला र आवश्यक परेका कुराहरु नोट र इम्पोर्टेन्ट कुराहरु स्क्रिनशट गरेर नोट बनाउनु होला। सुरु गरौं। सुरुको टपिक रहेको छ युनिट 1 कन्सेप्चुअल फाउन्डेसन बाट कस्ट एकाउन्टिङ र म्यानेजमेन्ट एकाउन्टिङको यो टेबुलेटेड फर्म याद गर्दाखेरि यसको नोट पढ्दाखेरि मात्रै तपाईले कहिलेकाहीँ 5 र 2 मार्क्समा सोधिदिन सक्छ। कस्ट एकाउन्टिङ भनेको छ भने अर्को म्यानेजमेन्ट एकाउन्टिङ। कस्ट एकाउन्टिङ इट इज कन्सिडर्ड विथ रेकर्डिङ अफ कस्ट, एनालाइसिस अफ कस्ट एन्ड डिटरमाइनिङ कस्ट अफ प्रोडक्ट। यस्तै म्यानेजमेन्ट एकाउन्टिङ इट इज कन्सिडर्ड विथ assigning management in decision making, planning and controlling. Cost accounting it is historical as well as futuristic in nature भने management accounting चाहिँ it is futuristic in nature. अब cost accounting चाहिँ it consider quantitative figure only र management accounting चाहिँ it consider both quantitative and qualitative aspect छ। यस्तै cost accounting मा its main objective is to determine and control the cost and management accounting मा चाहिँ its main objective is to provide necessary information to the management। यस्तै के छन् त accounting का एडभान्टेजहरु, cost of accounting का एडभान्टेजहरु, यस्तै objective के छन् त यसका उद्देश्यहरु of management accounting का। यस्तै एडभान्टेज मा हेल्प इन कन्ट्रोलिङ कस्ट, प्रोभाइड युजफुल कस्ट इन्फर्मेसन। यस्तै ऑब्जेक्टिभ म्यानेजमेन्ट एकाउन्टिङ मा हेल्प इन फर्मुलेटिङ प्लान छ, हेल्प इन सल्भिङ बिजनेस प्रब्लम छ। यस्तै ऑब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ का उद्देश्य। यस्तै लिमिटेशन्स अफ फाइनान्शियल एकाउन्टिङ। फाइनान्शियल एकाउन्टिङ का चाहिँ के छन् त लिमिटेशन्स, कमी कमजोरी भनेर यहाँ तपाई पढ्न सक्नुहुन्छ। यस्तै रहेको छ कस्ट एकाउन्टिङ। अब के हो त कस्ट एकाउन्टिङ तपाई यहाँ डिपमा पढ्न सक्नुहुन्छ। यो स्क्रिनशट बनाएर पनि राख्न सक्नुहुन्छ। आई नम्बरमा भनेको छ कस्ट एकाउन्टिङ इज द प्रोसेस अफ एकाउन्टिङ फर कस्ट व्हिच इज कन्सिडर्ड मोर विथ द assortment, allocation, distribution, accumulation and accounting aspects of the cost भनेर भनेको छ भने अरु डेफिनेसनहरु रहेका छन्। यस्तै ऑब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ के छन् उद्देश्यहरु तपाई यहाँ नोट बनाउन सक्नुहुन्छ स्क्रिनशट लिएर। इम्पोर्टेन्स अफ एडभान्टेज अफ कस्ट एकाउन्टिङ, फाइदा महत्व के छन् जस्तै एकमा छ हेल्प इन कन्ट्रोलिङ कस्ट, प्रोभाइड्स नेसेसरी कस्ट इन्फर्मेसन, असर्टेन द टोटल एन्ड पर युनिट कस्ट अफ प्रोडक्सन, introduces cost reduction programs, discloses the profitable and non-profitable activities and अर्को रहेको छ चेक द एक्युरेसी अफ फाइनान्शियल एकाउन्ट्स बेनिफिशियल टु वर्कर्स। यो चाहिँ इम्पोर्टेन्स एडभान्टेज रहेका छन्। यसको पनि तपाई स्क्रिनशट लिन सक्नुहुन्छ। यस्तै स्कोप अफ एकाउन्टिङ, यसको क्षेत्र के छ त, यसका भविष्यका दिनमा यसमा चाहिँ सम्भावनाहरु के रहेका छन् त। यस्तै लिमिटेसन छ, यसका चाहिँ कमी कमजोरीहरु के रहेका छन्, यो कुराहरु तपाई पढ्न सक्नुहुन्छ। यस्तै रहेको छ म्यानेजमेन्ट एकाउन्टिङ। अब व्यवस्थापकीय एकाउन्टिङ लेखा भनेको के हो त भन्दाखेरि आइमा भनेको छ म्यानेजमेन्ट एकाउन्टिङ इज अ टाइप अफ एकाउन्टिङ दैट फोकसेस अन प्रोभाइडिङ फाइनान्शियल इन्फर्मेसन टु द म्यानेजमेन्ट अफ एन अर्गनाइजेसन टु हेल्प देम मेक इन्फर्मेड बिजनेस डिसिजन्स भनेर भनेको छ। यस्तै थप यहाँ पढ्न सक्नुहुन्छ यदि यो स्क्रिनशट समेत लिन सक्नुहुन्छ। यस्तै अर्को रहेको छ अब्जेक्टिभ इम्पोर्टेन्स एडभान्टेज अफ म्यानेजमेन्ट एकाउन्टिङ भने। अब उद्देश्य महत्व र फाइदाहरु के छन् यो म्यानेजमेन्ट एकाउन्टिङ का, यो कुरा पनि कहिलेकाहीँ 2 मार्क्समा आइदिन सक्छ। त्यसैले यो कुरा नोट गर्नु होला, पढ्नु होला, स्क्रिनशट राख्नु होला। अर्को टपिक रहेको छ स्कोप अफ म्यानेजमेन्ट एकाउन्टिङ। म्यानेजमेन्ट एकाउन्टिङको स्कोप चाहिँ कस्तो छ त भनेर भनेको छ। यसको पनि कहिलेकाहीँ सोधिदिन सक्छ। अर्को रहेको छ लिमिटेशन्स अफ म्यानेजमेन्ट एकाउन्टिङ। म्यानेजमेन्ट एकाउन्टिङ का कमी कमजोरीहरुको पनि कहिलेकाहीँ सोधिदिन सक्छ 2 मार्क्समा। अर्को रहेको छ सिमिलरिटिज बिट्विन कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ। के छ त यो कस्ट र म्यानेजमेन्ट एकाउन्टिङमा चाहिँ के सेम कुराहरु र डिफरेन्ट कुराहरु के छन् भनेर यहाँ चाहिँ कम्पेयर गरिरहेको छ। अर्को रहेको छ फाइनान्शियल एकाउन्टिङ। के हो त फाइनान्शियल एकाउन्टिङ भनेको
Financial accounting is a branch of accounting which is primarily related to the recording, classifying, summarizing, and presenting the day-to-day transactions of a business firm भनेर भनेको रहेछ। के रहेछ फाइनान्शियल एकाउन्टिङ भन्दाखेरि फाइनान्शियल एकाउन्टिङ भनेको एउटा के हो त शाखा हो, एकाउन्टको शाखा हो जहाँ चाहिँ प्रमुख कार्यहरू चाहिँ रेकर्डिङ, क्लासिफाइङ, समराइजिङ एन्ड प्रेजेन्टिङ गर्ने कामहरू दिन प्रतिदिनका ट्रान्जेक्सनका कार्यहरू चाहिँ हुने गर्दछन् एउटा बिजनेसमा, एउटा फर्ममा भनेर भनेको छ। यस्तै अर्को रहेको छ अब्जेक्टिभ अफ फाइनान्शियल एकाउन्टिङ। यो फाइनान्शियल एकाउन्टिङका उद्देश्यहरू के हुन् त भनेर पनि कहिलेकाहीँ क्वेसन सोधिन सक्छ। जस्तै टु रेकर्ड द फाइनान्शियल ट्रान्जेक्सन्स, टु एनालाइज द फाइनान्शियल ट्रान्जेक्सन्स, टु समराइज द फाइनान्शियल ट्रान्जेक्सन्स, टु डिस्क्लोज द रिजल्ट्स अफ अपरेसन्स, टु रिभिल द फाइनान्शियल स्टाटस, टु सप्लाई नेसेसरी फाइनान्शियल इन्फर्मेसन रहेका छन्। यस्तै यसका लिमिटेसन्स पनि सोधिन सक्छ, त्यसैले याद गर्नु होला। यस्तै अब भनेको छ डिफरेन्स बिट्विन कस्ट एकाउन्टिङ एन्ड म्यानेजमेन्ट एकाउन्टिङ हो। अब तपाईँ छोटकरीमा चाहिँ जस्तै यसको मिनिङ के हो, यसको अब्जेक्टिभ के हो, यसको जस्तै नेचर के हो, यसका डाटाहरू के हुन् भनेर चाहिँ एकदम सबै डिपली चाहिँ यो सानो टेबलबाट पनि याद गर्न सक्नुहुन्छ। त्यसैले यो पनि इम्पोर्टेन्ट छ। कहिलेकाहीँ यही सोधिन सक्छ, कहिलेकाहीँ म्यानेजमेन्ट एकाउन्टिङ मात्रै सोधिन सक्छ। त्यसैले यो पनि स्क्रिनसट लिएर चाहिँ याद गर्नु होला। यस्तै अब रहेको छ च्याप्टर 2 मा। च्याप्टर 2 मा रहेको छ कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन भनेको छ। कस्ट रिफर्स टु द मनी व्हिच इज इन्भेस्ट फर द प्रोडक्सन और पर्चेजिङ अफ गुड्स एन्ड सर्भिसेस भन्यो। एउटा कस्ट भनेको किन्नु भनेको चाहिँ के हो भने एउटा मनी चाहिँ इन्भेस्ट गर्नु हो कुनै नयाँ प्रोडक्सनका लागि अथवा पर्चेज कुनै सामान किन्नका लागि, कुनै सर्भिसहरू लिनका लागि खर्च गर्नु नै के हो भने कस्ट हो भनेर भन्न खोजेको छ। यस्तै अरू पनि छ यहाँ टर्महरू। अनि अर्को रहेको छ इम्पोर्टेन्स अफ कस्ट। यो कस्टको महत्त्व चाहिँ के छ त? जस्तै प्रिपेरेसन अफ बिजनेस प्लान, जस्तै तपाईँ के गर्ने त केही प्लानहरू बनाउनका लागि, हेल्प अस इन डिटरमाइनिङ सेलिङ प्राइस, कति प्राइस राख्ने कुनै सामानको, कसरी डिटरमाइन गर्ने, कतिले नाफा हुन्छ भन्ने कुराको डिटरमाइन गर्नका लागि कस्ट चाहिँ हामीले कतिमा किन्यौँ भन्ने कुरा जरुरी छ। एचिभमेन्ट अफ बिजनेस गोल हो, कति सामान बेच्ने, कतिमा बेच्ने, कहिलेसम्म बेच्ने, त्यो चाहिँ एचिभमेन्ट अफ बिजनेस गोल, कति सामान बेच्ने, व्यापारको एउटा लक्ष्य, व्यापारको उद्देश्य हासिल गर्नका लागि पनि यसको फाइदा छ भनेर भनेको छ। यो चाहिँ स्क्रिनशट गर्नु होला। यस्तै अर्को रहेको छ क्लासिफिकेसन अफ कस्ट हो। यो कस्टहरूलाई यो जुन छ कस्ट छ, कस्टलाई कसरी वर्गीकरण गरेको छ त भन्दाखेरि सुरुमा 1 नम्बरमा छ अन द बेसिस अफ नेचर और एलिमेन्ट छ भने यसको प्रकृतिका आधारमा, यसको एलिमेन्ट्सका आधारमा वर्गीकरण गरेको छ। ए नम्बरमा मेटेरियल कस्ट, जस्तै दिस कस्ट व्हिच आर रिलेटेड टु द मेटेरियल युज्ड इन द प्रोडक्सन प्रोसेस आर कल्ड मेटेरियल कस्ट। कुनै पनि मेटेरियल बनाउँदै गर्दाखेरि, कुनै पनि सामान उत्पादन गर्दै गर्दाखेरि जुन मेटेरियल आवश्यक पर्छ त्यो मेटेरियलका लागि पर्ने खर्च नै मेटेरियल कस्ट हो भनेर भनेको छ। यस्तै अर्को रहेको छ डाइरेक्ट मेटेरियल कस्ट। डाइरेक्ट मेटेरियल कस्ट भनेको डाइरेक्ट मेटेरियल आर दोज मेटेरियल्स व्हिच क्यान बी डाइरेक्टली आइडेन्टिफाई एज अ पार्ट अफ द फिनिश्ड प्रोडक्ट एन्ड एक्युरेटली एलोकेटेड टु अ पार्टिकुलर unit of cost. For example, woods used for making furniture, clothes used in making garment छ। जस्तै कुनै एउटा टेबल बनाउनका लागि के कति काठको आवश्यकता पर्यो त्यो सिधै यति खर्च हो भनेर जुन खर्च भनिएको छ त्यो चाहिँ डाइरेक्ट मेटेरियल कस्ट हो भनेर भनेको छ। अर्को छ इनडाइरेक्ट मेटेरियल कस्ट। इनडाइरेक्ट मेटेरियल कस्ट क्यान नट बी ट्रिटेड एज अ पार्ट अफ द फिनिश्ड प्रोडक्ट बिकज इट कान्ट बी कन्भेन्टियली एन्ड एक्युरेटली एलोकेटेड टु अ पार्टिकुलर unit of product. For example, nails used in making furniture, threads used in making shoes and cotton wastage हो। कुनै सामानहरू गर्दै गर्दाखेरि जस्तै कुनै एउटा कपडा सिलाउँदै गर्दाखेरि त्यो कपडाको केही न केही भाग टुटफुट भएको हुन्छ, त्यस्तै काठको पनि टुटफुट छुट भएको हुन्छ, त्यो नै इनडाइरेक्ट मेटेरियल कस्ट हो भनेर भनेको छ। यस्तै लेबर कस्ट। Labor is needed to converting raw materials into finished goods and providing services. Hence, cost associated with labor is called labor cost. जो प्रोडक्ट मेटेरियल देखि सामान उत्पादन गर्दै गर्दासम्म जुन लेबरहरूलाई, श्रमिकहरूलाई ज्याला दिन्छौँ त्यो नै लेबर कस्ट हो भनेर भन्न खोजेको छ। यसमा पनि डाइरेक्ट लेबर कस्ट रहेको छ, इनडाइरेक्ट लेबर कस्ट रहेको छ एन्ड अदर एक्सपेन्सेस। यो कुरा तपाईँ
सरसर्ती स्क्रिनशट लिएर पनि पढ्न सक्नुहुन्छ सानो नोट बनाएर। अर्को रहेको छ डाइरेक्ट एक्सपेन्सेस, अर्को रहेको छ इनडाइरेक्ट एक्सपेन्सेस अनि डाइरेक्ट प्रत्यक्ष खर्च र अप्रत्यक्ष खर्च। अर्को दोस्रो नम्बरमा रहेको छ अन द बेसिस अफ फङ्सन छ, कार्यका आधारमा पनि के यो कार्यका आधारमा पनि कस्टहरू रहेका छन् भन्न खोजेको छ। जस्तै प्रोडक्सन अफ म्यानुफ्याक्चरिङ कस्ट भन्यो, उत्पादन गर्दाखेरिको म्यानुफ्याक्चरिङ गर्दाखेरिको लाग्ने कस्ट। दोस्रो नम्बरमा एडमिनिस्ट्रेसन कस्ट। अर्को रहेको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट। अब बेच्दै गर्दाखेरि मान्छेहरू राख्नु पर्यो अनि त्यो सामानहरू के कति कस्तो छ भन्ने कुराहरू जुन कमिसन दिनुपर्ने होला, एडभर्टाइज गर्नुपर्ने होला अनि एक ठाउँबाट अर्को ठाउँबाट सामान सार्नुपर्ने होला, त्यसको लागि लाग्ने कस्ट चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टमा जोडिन्छ। त्यो नै सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट हो भनेर भनेको छ। यो कुरा पनि तपाईँ स्क्रिनसट राख्नु होला, नोट बनाउँदै गर्दाखेरि सर्टकट बनाउने कोसिस गर्नु होला। अर्को रहेको छ अन द बेसिस अफ बिहेभियर अनि त्यसको व्यावहारिकता औचित्यको आधारमा। जस्तै भेरिएबल कस्ट रहेको छ। अर्को रहेको छ भेरिएबल कस्टका फ्युचर्सहरू। पर युनिट भेरिएबल कस्ट रिमेन्स कन्स्ट्यान्ट व्हेन द प्रोडक्सन लेभल इज 0, द टोटल अमाउन्ट अफ भेरिएबल कस्ट विल अल्सो बी 0 भनेको छ। अर्को रहेको छ फिक्स्ड कस्ट। फिक्स्ड कस्ट भनेको दोज कस्ट व्हिच डु नट चेन्ज विथ चेन्ज इन लेभल अफ एक्टिभिटी इज नाउन एज अ फिक्स्ड कस्ट भन्यो। के हो भने फिक्स्ड कस्ट भनेको त्यस्तो कस्ट हो जो चाहिँ चेन्ज हुँदैन लेभल अफ एक्टिभिटी, हामीले गर्ने लेभलका क्रियाकलापहरूको कारणले चाहिँ जसमा कुनै चेन्ज आउँदैन त्यो कस्ट नै फिक्स्ड कस्ट हो भनेर भनेको छ। यसको पनि फ्युचर्सहरू रहेको छ, कहिलेकाहीँ सोधिदिन सक्छ। अर्को रहेको छ सेमी भेरिएबल कस्ट रहेको छ। अर्को रहेको छ अन द बेसिस अफ कन्ट्रोलेबिलिटी भन्यो। कन्ट्रोलेबिलिटीका आधारमा पनि कस्टहरूलाई चाहिँ वर्गीकरण गरिएको छ। जस्तै कन्ट्रोलेबल कस्ट छ, केही खर्चहरू नियन्त्रण गर्न सकिने। दोज कस्ट छ व्हिच आर विथिन द कन्ट्रोल अफ म्यानेजमेन्ट आर controllable cost छ। this type of cost are directly affected by managerial decision. direct material or direct labor are the example of the controllable cost. जस्तै controllable cost सामान्य भाषामा बुझ्ने हो भने त्यस्तो जस्तै 10 जना कामदार आवश्यक गर्दाखेरि कुनै म्यानेजरले चाहिँ त्यसलाई 12 जना राख्छ भने त्यहाँनिर पनि के कस्ट कन्ट्रोल गर्न सकिएन, अथवा 9 जना मात्रै राखेर 10 जना गर्ने हो भने त्यहाँनिर चाहिँ कामदारको घटबढ त्यस्ता कारणले चाहिँ कन्ट्रोलेबल कस्ट त्यो कस्ट हो भनेर भनेको छ। अर्को छ अनकन्ट्रोलेबल कस्ट छ भन्यो। द डाइरेक्ट एक्सपेन्सेस व्हिच क्यान नट बी इन्फ्लुएन्स्ड बाई द एक्सन अफ म्यानेजमेन्ट डिसिजन आर कल्ड अनकन्ट्रोलेबल कस्ट। जो चाहिँ के इन्फ्लुएन्सेस बाई द एक्सन अफ म्यानेजमेन्ट डिसिजन आर कल्ड अनकन्ट्रोलेबल कस्ट। जो म्यानेजमेन्टले पनि जतिसुकै जेसुकै गरे पनि चाहिँ जो कस्टहरू जस्तै मेटेरियल कस्टहरू नगरी नहुने कस्टहरू बेसिक कस्टहरू छ त्यो चाहिँ अनकन्ट्रोलेबल कस्ट चाहिँ त्यसलाई भनिन्छ भनेर भनेको छ। जस्तै हामीले म्यानेजरको स्यालेरी दिनै पर्छ, इन्सुरेन्स प्रिमियम चाहिँ तिर्नै पर्छ, रेन्ट तिर्नै पर्छ, त्यसलाई हामी जति जेसुकै गरे पनि कन्ट्रोल गर्न सक्दैनौँ भन्न खोजेको कस्ट हो। यस्तै अर्को रहेको छ 5 नम्बरमा अन द बेसिस अफ एसोसिएसन्स विथ द प्रोडक्ट भने। एसोसिएसन कुनै सङ्घ सङ्गठनको प्रोडक्टहरू चाहिँ उत्पादन गर्दाखेरि जस्तै पेड कस्ट अनि प्रोडक्ट कस्ट। अर्को रहेको छ कस्ट सेग्रिगेसन। कस्ट सेग्रेसन भनेको के हो भन्दाखेरि द प्रोसेसिङ अफ सेपरेटिङ द सेमी भेरिएबल कस्ट छ इन्टु भेरिएबल एन्ड फिक्स्ड कस्ट इज नाउन एज सेग्रिगेसन अफ सेमी भेरिएबल कस्ट भनेर भनेको छ। जस्तै रिजनहरू पनि यहाँ दिएको छ, तपाईहरू यो कुराको प्रत्येकको स्क्रिनसट पनि लिन सक्नुहुन्छ छोटकरीमा नोट बनाउनका लागि, किनभने एकदमै भिडियो लामो हुने भएकाले मैले धेरै डिस्क्राइब गरिन। अर्को रहेको छ च्याप्टर 3। च्याप्टर 3 मा रहेको छ एकाउन्टिङ फर मेटेरियल छ। अब सुरुमा रहेको छ इन्भेन्ट्री अथवा मेटेरियल। इन्भेन्ट्री रिफर्स टु द स्टक अफ गुड्स व्हिच आर हेल्ड फर फ्युचर युज। इन अदर वर्ड्स इन्भेन्ट्री इज द स्टक द्याट अ फर्म मेन्टेन टु मेट इट्स फ्युचर रिक्वायरमेन्ट फर प्रोडक्सन एन्ड सेल अफ गुड्स हो। इन्भेन्ट्री मेटेरियल भनेको के हो भन्दाखेरि हाम्रो स्टक अफ गुड्स व्हिच आर होल्ड फर फ्युचर। हामीले जति पनि स्टकमा राखेका सामानहरू छन् फ्युचरमा बेच्नका लागि त्यो नै इन्भेन्ट्री हो, त्यो नै मेटेरियल हो भनेर भनेको छ।
अर्को रहेको छ रिजन्स एन्ड अब्जेक्टिभ्स फर होल्डिङ इन्भेन्ट्री। अब यो के कारणले चाहिँ केका लागि यसका उद्देश्य र कारणहरू के हुन् त यो होल्डिङ गर्नका लागि इन्भेन्ट्रीहरू राख्नका लागि जस्तै स्टक सामानहरू राख्नका लागि भनेर भनेको छ। यो कुरा तपाईँ यहाँ स्क्रिनशट गर्न सक्नुहुन्छ। अर्को रहेको छ द स्पेसिफिक रिजन अफ अब्जेक्टिभ अफ होल्डिङ इन्भेन्ट्रिज आर एज फलोज। स्पेसिफिक रिजन केही विशेष कारणहरू र उद्देश्यहरू चाहिँ यहाँ दिएको छ, जस्तै ट्रान्जेक्सन मोटिभका लागि रहेछ। अर्को नम्बरमा रहेको छ स्पेसुलेटिभ मोटिभका लागि पनि रहेको छ भनेर भनेको छ। यो कुरा स्क्रिनशट गर्नु होला। अर्को रहेको छ इन्भेन्ट्री म्यानेजमेन्ट, त्यो स्टकको अब कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा रहेको छ। इन्भेन्ट्री म्यानेजमेन्ट इज द टेक्निक अफ मेन्टेनिङ इन्भेन्ट्री आइटम्स र मेटेरियल्स वर्क इन प्रोग्रेस फिनिस्ड प्रोडक्ट एन्ड फ्याक्ट्री सप्लाइज एज डिजायर्ड लेभल भनेर भनेको छ। अर्को रहेको छ अब्जेक्टिभ्स अफ इम्पोर्टेन्स अफ इन्भेन्ट्री म्यानेजमेन्ट, यसका उद्देश्य र फाइदाहरू के रहेका छन् भनेर भनेको छ। टु सच प्रोडक्सन प्रोसेस स्मुथली, टु सप्लाई द रिक्वायर्ड मेटेरियल्स कन्टिन्युअसली, टु मिनिमाइज द रिस्क अफ अन्डर एन्ड ओभर स्टकिङ अफ मेटेरियल्स, टु रिड्युस लस ड्यामेजेस एन्ड मिसएप्रोप्रिएसन अफ मेटेरियल्स, टु मेन्टेन सिस्टमेटिक रेकर्ड अफ इन्भेन्ट्री, टु मिनिमाइज द कस्ट अफ एसोसिएटेड विथ इन्भेन्ट्री, टु मिनिमाइज प्रॉफिट एन्ड ओभरअल प्रोडक्टिभिटी अफ फर्म। के लागि भन्न खोजेको हो भने हरेक सामानहरू जस्तै कुनै सामानहरूको माग आउँछ भने त्यही अनुसारको भोलिका दिनमा पूर्ति गर्नका लागि, अनि एकैचोटि सामानको माग आयो भने कसरी पूर्ति गर्ने, त्यति बेला चाहिँ धेरै माल मेटेरियलहरूको दुरुपयोग पनि हुन सक्छ। त्यतिखेर धेरै सामान बनाउँदाखेरि सामान ड्यामेज पनि हुन सक्छ। त्यसैले कतिखेर अपरजटमा पनि सामानहरू डेलिभरी गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो रिक्वायरमेन्टहरू फुलफिल गर्नका लागि आफ्नो प्रोडक्सनहरू कन्टिन्युसली चाहिँ मेटेरियलहरू चाहिँ सप्लाई गर्नका लागि चाहिँ यो यसको उद्देश्य छ, यसको फाइदा छ भनेर भन्न खोजेको छ। अर्को रहेको छ इन्भेन्ट्री म्यानेजमेन्ट एन्ड कन्ट्रोल टेक्निक भने अब कसरी म्यानेजमेन्ट गर्ने, कसरी कन्ट्रोल गर्ने भनेर पनि भनेको छ। अर्को रहेको छ ए नम्बरमा छ इकोनोमिक अर्डर क्वान्टिटी भने। अब it is defined as the quantity of inventories to be ordered each time that minimize the total inventory cost. EOQ is an inventory management tool which show quantity to be ordered each time that involves that minimum cost. Inventory cost includes जस्तै ordering cost छ, carrying cost छ र total cost छ भनेर भनेको छ। यसको फर्मुला कहिलेकाहीँ 2 मार्क्समा सोधिन सक्छ। यसको फर्मुला पनि यहाँ देख्न सक्नुहुन्छ, यो क्यू बराबर। यस्तै अर्को रहेको छ स्टक लेभल। स्टक लेभलमा ए नम्बरमा भनेको छ रिअर्डर लेभल अथवा रिअर्डर पोइन्ट आरओपी। रिअर्डर लेभल इज द लेभल अफ मेटेरियल एट विच बिजनेस निड्स टु प्लेस इन अर्डर फर मोर स्टक टु मेन्टेन अ सफिसिएन्ट सप्लाई भनेर भनेको छ। यस्तै मिनिमम स्टक लेभल भनेको छ। अर्को रहेको छ म्याक्सिमम स्टक लेभल, यो पनि सोधिन सक्छ स्टक लेभलको बारेमा, यो पनि स्क्रिनशट राख्नु होला। अर्को रहेको छ रिअर्डर क्वान्टिटी रहेको छ। अर्को रहेको छ एन्ड डेन्जर स्टक लेभल र अर्को एभरेज स्टक लेभल। एभरेज स्टक लेभल रहेको छ भने जी नम्बरमा सेफ्टी स्टक भनेर भनेको छ। यो कुरा पनि स्क्रिनशट गर्नु होला, सर्टकटमा नोट चाहिँ बनाउने कोसिस गर्नु होला। अर्को रहेको छ अर्डरिङ कस्ट। अर्डरिङ कस्ट पछि आइमा रहेको छ क्यारिङ कस्ट, होल्डिङ कस्ट छ। अर्को नम्बरमा रहेको छ टोटल कस्ट अफ इन्भेन्ट्री। टोटल अर्डरिङ कस्ट, क्यारिङ कस्ट आर प्लेस्ड अन्डर क्याटेगोरी भनेर भनेको छ। अब एडभान्टेज यसका फाइदाहरू के छन् त, जस्तै क्लोज एन्ड स्टिङ कन्ट्रोल, सेभिङ इन टाइम, रिडक्सन इन इन्भेस्टमेन्ट इकोनोमी, म्याक्सिमम स्टोरेज कस्ट भनेर यसका चाहिँ फाइदाहरू रहेका छन्। यस्तै यसका लिमिटेसन्स अब कमी कमजोरीहरू चाहिँ के रहेका छन् त यो स्टकका कारणले गर्दाखेरि हुने यसका बेफाइदाहरू भनेको छ। एबिसी एनालाइसिस विल नट बी इफेक्टिभ इफ द मेटेरियल्स आर नट क्लासिफाइड इन्टु द ग्रुप्स प्रपरली। इट इज नट सुटेबल फर द अर्गनाइजेसन्स where the cost of materials do not vary significantly. There is no scientific base for the classification of materials under ABC एनालाइसिस भनेर भनेको छ। अर्को रहेको छ पर्पेचुअल इन्भेन्ट्री सिस्टम। द पर्पेचुअल इन्भेन्ट्री सिस्टम इज द वे अफ मेन्टेनिङ द रेकर्ड अफ इन्भेन्ट्री इन सच अ वे दैट द स्टक ऑन हैंड कैन बी एज shortened at any time. It emphasizes the day-to-day checking of the stocks and maintain up to date
up to date record छ। This system provides up to date information on the quantity and value of inventory on hand at any given time। यो perpetual inventory system ले चाहिँ कतिखेरको सामानको मूल्य के छ, भ्याल्यु के छ र कति सामानहरु चाहिँ स्टक छ, कस्तो छ, के छ भन्ने कुरा दिन प्रतिदिनको चाहिँ रेकर्डहरु उपलब्ध गराउने मेन्टेन गर्ने चाहिँ सिस्टम हो perpetual inventory system भनेको चाहिँ भन्न खोजेको छ। यस्तै अर्को रहेको छ एडभान्टेज। यसका फाइदाहरु के रहेका छन्, एडभान्टेजहरु तपाई यहाँ देख्न सक्नुहुन्छ। यसका लिमिटेशन्सहरु के रहेका छन् त्यो पनि तपाई हेर्न सक्नुहुन्छ। एडभान्टेज जस्तै दिस सिस्टम इन्स्योर्स दैट कम्पनी हैज सफिसिएन्ट लेभल अफ इन्भेन्टरी बाइ द हेल्प अफ इन्फर्मेसन रेकर्डेड हो। त्यसको इन्फर्मेसन जो रेकर्डको कारणले गर्दाखेरि कम्पनीले कति सप्लाई गर्न सक्छ, कति चाहिँ माग छ, कति आपूर्ति गरिरहेछ भन्ने कुरा हेर्न सकिन्छ। इन्भेस्टमेन्ट इन इन्भेन्टरीज एट द लोएस्ट पोइन्ट, कति कम मिनिमम कति गर्दाखेरि पुग्छ अथवा म्याक्सिमम कति गर्दाखेरि पुग्छ भन्ने खालको पनि यसबाट थाहा पाउन सकिन्छ भन्न खोजेको हो। लिमिटेसन जस्तै लिमिटेसन्समा यसका कमी कमजोरीमा दिस सिस्टम इज नट सुइटेबल फर स्मल अर्गनाइजेसन। सामान्य बिजनेसका लागि अब हजारौं लाखौं स्टक जस्तो गर्न गणना गरेर रहन पर्दैन, त्यस्तो गर्न सकिदैन भनेको छ। दिस सिस्टम निड ट्रेन्ड स्टाफ हो। त्यसका लागि एउटा दक्ष चाहिँ स्टाफ चाहिन्छ, जस्तै जोसुकैले स्टक मेन्टेन गर्न सक्दैन भनेर भन्न खोजेको छ। यस्तै च्याप्टर 4 मा रहेको छ एकाउन्टिङ फर अ लेबर कस्ट भनेर। अब लेबर कस्ट रिफर्स टु द रिम्युनरेसन पेड टु द इम्प्लोइज बाय द इम्प्लोइ इन द फर्म अफ वेज, स्यालेरी, बोनस, अलाउन्स एटसी फर दिस टाइम एन्ड एफोर्ट युज्ड इन प्रोडक्सन गुड्स अर सर्भिसेस हो। लेबर कस्ट भनेको के हो भन्दाखेरिमा जुन एउटा रोजगारदाता छ उसको ज्याला, उसको स्यालेरी, उसलाई दिने बोनस लगायतका जसका लागि उसले के आफ्नो टाइम, समय र आफ्नो कार्यक्षमता चाहिँ खर्चेको छ त्यो बापतको उसलाई दिने कस्ट अथवा उसलाई स्यालेरी दिनु चाहिँ के हो त भन्दाखेरि चाहिँ लेबर कस्ट हो भनेर भन्न खोजेको छ। इन अदर वर्ड्स रिसोर्स पेएबल टु द इम्प्लोइ फर देयर मेन्टल एन्ड फिजिकल सेटिस्फ्याक्सन इज कल्ड लेबर कस्ट हो। उसले गरेको कार्य जुन दिमागी र फिजिकली कार्य, भौतिक र दिमागी काम जति गरेको छ त्यही अनुसारको उसलाई कस्ट दिनु नै चाहिँ लेबर कस्ट हो, पारिश्रमिक दिनु नै लेबर कस्ट हो भनेको भन्न खोजेको छ है त। यस्तै मोनेटरी बेसिस भनेको छ। अर्को नम्बरमा छ नन मोनेटरी बेसिस। अर्को रहेको छ सिस्टम टोटल वेजेस। जस्तै पीस रेट सिस्टम हुन्छ भने टोटल वेजेसमा एक्चुअल आउटपुट इन्टु रेट गर्नु पर्यो हो। कतिखेर के पीस रेट सिस्टम निकाल्नु पर्यो भने एक्चुअल आउटपुट इन्टु रेट निकाल्ने। टाइम रेट सिस्टम निकाल्नु छ भने टाइम टेकन इन्टु रेट निकाल्ने। अरु फर्मुलाहरु पनि रहेका छन्। यो टीटी भनेको टाइम टेकन हो, एसआर भनेको स्ट्यान्डर्ड रेट हो, एसटी भनेको स्ट्यान्डर्ड टाइम अथवा टाइम अलाउडेड हो र टीएस भनेको टाइम सेभड, कति टाइम चाहिँ बचत भयो भन्ने कुरा हो। इफेक्टिभ वेज रेट बराबर टोटल वेजेस अपन टाइम टेकन। कहिलेकाहीँ यो कुराहरू सोधिन सक्छ भनेर यो कुराहरू पनि सर्टकट नोट बनाएर राख्नु होला, यो कुराहरू स्क्रिनशट राख्नु होला। यस्तै रहेको छ लेबर टर्नओभर रेट। यो पनि लेबर टर्न रेट कहिलेकाहीँ लङ्गै क्वेसनमा सोध्न सक्छ। यी के सेपरेसन रेट मेथडबाट नम्बर अफ वर्कर्स सेपरेटेड अपन एभरेज नम्बर अफ वर्कर्स इन्टु 100%। अनि अर्को छ रिप्लेसमेन्ट रेट मेथड। निकाल्ने फर्मुला चाहिँ नम्बर अफ वर्कर्स रिप्लेस्ड अपन एभरेज नम्बर अफ वर्कर्स इन्टु 100%। यस्तै अर्को फर्मुला पनि रहेको छ, यो पनि तपाई लेख्न सक्नुहुन्छ, नोटमा राख्न सक्नुहुन्छ। यहाँ अर्को एउटा क्वेसन पनि छ, यो पनि बनाउनु होला। अर्को रहेको छ च्याप्टर 5। च्याप्टर 5 को कुन कुन टपिक इम्पोर्टेन्ट छ त अकाउन्टिङ फर ओभरहेड कस्ट भनेर भनेको छ। राइट एनी टु डिफरेन्सेस बिट्विन अलोकेसन एन्ड अपॉइंटमेंट अफ ओभरहेड भनेर भनेको छ। द टु डिफरेन्स बिट्विन अलोकेसन एन्ड अपॉइंटमेंट अफ ओभरहेड आर। अब ए मा छ अलोकेसन अफ ओभरहेड र अर्कोमा रहेको छ अपॉइंटमेंट अफ ओभरहेड। Allocation of overhead भनेको the items of overhead that can be identified directly with a specific department is allocation of overhead हो भने apportionment of overhead चाहिँ it is the process of distributing those items of overhead which cannot be allocated to a cost center of
डिपार्टमेन्ट। यस्तै दोस्रोमा फर इक्जाम्पल जस्तै फोरम्यान्स स्यालेरी कस्ट अफ इन्डाइरेक्ट मेटेरियल्स इस्यु टु अ पार्टिकुलर डिपार्टमेन्ट इटिसी चाहिँ अलोकेसन अफ ओभरहेडका इक्जाम्पल हुन् भने फ्याक्ट्री रेन्ट फ्याक्ट्री इन्सुरेन्स इटिसी चाहिँ अपोर्टमेन्ट अफ ओभरहेडका इक्जाम्पल रहेका छन्। अर्को रहेको छ डिफरेन्ट बिट्विन फिक्स्ड ओभरहेड एन्ड भेरिएबल ओभरहेड। फिक्स्ड ओभरहेड कस्ट छ द्याट डु नट चेन्ज विथ प्रोडक्सन लेभल। अर्को रहेको छ रेन्ट स्यालेरिज अफ पर्मानेन्ट स्टाफ इन्सुरेन्स आर इक्जाम्पल्स अफ फिक्स्ड ओभरहेड रहेको छ भने भेरिएबल ओभरहेडमा चाहिँ कस्ट छ द्याट फ्लक्चुएटेड विथ प्रोडक्सन लेभल छ युटिलाइज र मेटेरियल छ कस्ट छ इटिसी आर इक्जाम्पल्स अफ भेरिएबल कस्ट छ भनेको छ। यो कहिलेकाहीँ 2 मार्क्समा सोधिन सक्छ, यो पनि इम्पोर्टेन्ट छ। अर्को रहेको छ च्याप्टर 6। च्याप्टर 6 मा रहेको छ भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ। नम्बर 1 मा रहेको छ एक्सप्लेन द मिनिङ अफ एक्टिभिटी बेस्ड कस्टिङ। एक्टिभिटी बेस्ड कस्टिङ भनेको के हो, मिनिङ सहित यसलाई एक्सप्लेन गर भनेको छ। एक्टिभिटी बेस्ड कस्टिङ इज अ कस्टिङ मेथड दैट असाइन्स ओभरहेड एन्ड इनडाइरेक्ट कस्ट टु स्पेसिफिक एक्टिभिटीज और टास्क्स इन अ बिजनेस व्हिच आर देन अलोकेटेड टु प्रोडक्ट्स और सर्भिसेस बेस्ड अन देयर कन्जम्पसन अफ दोज एक्टिभिटीज भनेर भनेको छ। हो के रहेछ त एक्टिभिटी बेस्ड कस्टिङ भनेको चाहिँ त्यस्तो कस्ट हो जहाँ चाहिँ इन्डाइरेक्ट कस्ट छ टु स्पेसिफिक एक्टिभिटीज और टास्क्स इन अ बिजनेस व्हिच आर देन अलोकेटेड प्रोडक्ट्स और सर्भिस बेस्ड अन देयर कन्जम्पसन। उत्पादन गर्नका लागि के कस्तो खर्च लाग्यो, के कति चाहिँ प्रोडक्सन अलोकेटेड, के कस्तो सर्भिस लाग्यो, त्यो चाहिँ सर्भिस चार्ज लाग्यो, त्यही चाहिँ एक्टिभिटी बेस्ड कस्टिङ हो। त्यो कस्टिङ नै भन्न खोजेको छ। अर्को रहेको छ 2 मा स्टेट एनी 2 एडभान्टेज अफ एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम भन्यो। 2 एडभान्टेज अफ एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम आर 1 नम्बरमा रहेको छ इट इम्प्रुभ द कस्ट एक्युरेसी, इट एनालाइज प्रोफिटेबिलिटी भन्यो। यसले कति चाहिँ नाफा कमाउन सकिन्छ, के गर्न सकिन्छ, प्रोफिटको मार्जिन कस्तो छ भन्ने कुरा थाहा पाउन सकिन्छ भने इम्प्रुभ द कस्ट एक्युरेटी, कस्ट चाहिँ एक्युरेट गर्न सकिन्छ भनेर भनेको छ। यो चाहिँ स्क्रिनशट लिनु होला, कहिलेकाहीँ 2 मार्क्समा सोधिन सक्छ। यस्तै प्रश्न नम्बर 8 मा रहेको छ जब अर्डर कस्टिङ। जब अर्डर कस्टिङ 1 नम्बरमा रहेको छ राइट डाउन द मिनिङ अफ जब अर्डर कस्टिङ, वाट आर द फ्युचर्स अब्जेक्टिभ्स एडभान्टेज अफ जब अर्डर कस्टिङ डिस्कस भनेर भनेको छ। Job order costing is a method of calculating the cost of a job that is carried against the specific demand of customer where the production process moves as a continuous identifiable unit भनेर भनेको छ। यस्तै अर्को रहेको छ फ्युचर्स अफ जब अर्डरिङ कस्टिङ। जब अर्डर कस्टिङका चाहिँ फ्युचर्सहरू भविष्यका चाहिँ भविष्यमुखी यसको भविष्य आगामी दिन चाहिँ यसमा कस्तो छ भन्न खोजेको छ। यो चाहिँ स्क्रिनशट गर्नु होला। कस्टमाइजेसन युनिक अर्डर छ, कस्ट असाइनमेन्ट छ, जब कस्ट सिट, कस्ट कन्ट्रोल र अर्को कम्पिटिसन चाहिँ बन्न खोजेको छ। यस्तै अर्को रहेको छ अब्जेक्टिभ्स अफ जब अर्डर कस्टिङ इम्पोर्टेन्स छ भने जब अर्डर कस्टिङका उद्देश्य र महत्त्व के छ र यसको रहेको छ टु डिटरमाइन द एक्ज्याक्ट कस्ट अफ इज जब अर्डर टु एसेट द profitability अनि अर्को रहेको छ टु मोनिटर एन्ड म्यानेज कस्ट फर इज जब टु हेल्प इन बजेटिङ एन्ड फोरकास्टिङ टु एसेस इफिसियन्सी एन्ड प्रोडक्टिभिटी बाई एनालाइजिङ जब कस्ट छ भनेर भनेको छ। अर्को रहेको छ एडभान्टेज अफ जब अर्डर कस्टिङ। जब अर्डर कस्टिङका फाइदाहरू के रहेका छन् त इट हेल्प्स टु us is certain the cost of production. It also provides information about the various aspects of cost. It provides a detailed analysis of job cost. It also help in controlling the material and labor costs. अनि अर्को नम्बर 2 नम्बरमा भनेको छ व्हाट इज ब्याच कस्टिङ। अब ब्याच कस्टिङ भनेको के हो भनेर भनेको छ ब्याच कस्टिङ इज अ कस्टिङ मेथड युज्ड टु डिटरमाइन द कस्ट अफ प्रोडक्टिभिटी अफ ब्याच अफ आइडेन्टिकल और सिमिलर प्रोडक्ट छ भनेर भनेको छ। यस्तै अर्को रहेको छ च्याप्टर 9 मा कन्ट्याक्ट कस्टिङ। कन्ट्याक्ट कस्टिङ भनेको के हो त डिफाइन कन्ट्याक्ट कस्टिङ राइट इट्स एडभान्टेज और इम्पोर्टेन्ट। यसका फाइदा र इम्पोर्टेन्स सहित लेख्नुहोस् भनेको छ। यदि यो भन्दा अगाडिको यो स्क्रिनशट गर्नुभएको छैन भने स्क्रिनशट लिनु होला। तपाईसँग टाइम छ भने यो नोट समेत बनाउनु होला।
अब कन्ट्याक्ट कस्टिङ इज अ कस्टिङ मेथड युज्ड फर लार्ज लङ टर्म प्रोजेक्ट्स लाइक कन्स्ट्रक्सन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अर सिप बिल्डिङ भन्यो। कन्ट्याक्ट कस्टिङ भनेको कस्टिङ मेथड हो जहाँ चाहिँ के लार्ज अथवा ठुलो मात्रामा र लामो समयसम्मको प्रोजेक्ट हो, जस्तै कन्स्ट्रक्सनका कामहरू भयो, इन्फ्रास्ट्रक्चरका कामहरू, डेभलपमेन्ट अर सिप बिल्डिङका कामहरू चाहिँ कन्ट्याक्ट कस्टिङ रहेका छन् भनेर भनेको छ। अर्को रहेको छ द इम्पोर्टेन्स अफ कन्ट्याक्ट कस्टिङ आर। यो कन्ट्याक्ट कस्टिङका इम्पोर्टेन्ट के छन् त? इट हेल्प्स इन ट्र्याकिङ एक्चुअल कस्ट छ, इट एसिस्ट इन डिटरमाइनिङ द प्रोफिटेबिलिटी, अनि अर्को रहेको छ इट इनेबल्स एक्युरेट प्रोजेक्ट बजेटिङ, इट इम्प्रुभ्स कस्ट फ्लो म्यानेजमेन्ट चाहिँ यसका चाहिँ इम्पोर्टेन्स रहेका छन्। 2 नम्बरमा रहेको छ व्हाट डु यु मिन बाई अनसर्टिफाइड एन्ड इन्कम्प्लिट कन्ट्याक्ट। अनसर्टिफाइड कन्ट्याक्ट भनेको के हो भन्दाखेरि अ कन्ट्याक्ट फर व्हिच द वर्क कम्प्लिटेड हेज नट इट बीन अफिसियली एप्रुभड और सर्टिफाइड बाय द क्लाइन्ट और रिलेभेन्ट अथोरिटी। दिस मीन्स द कन्ट्याक्टर हेज फिनिश्ड द वर्क बट फर्मल अनाउलेजमेन्ट और सर्टिफिकेसन अफ द कम्प्लिट वर्क इज पेन्डिङ हो। काम चाहिँ गरिसकेको अवस्था हो र तर जुन कानुनी प्रक्रियाबाट र कागजी प्रक्रियाबाट सर्टिफिकेटको प्रक्रियाबाट चाहिँ काम चाहिँ पुरा नभइसकेको, त्यतिखेरको पेन्डिङ अवस्था रहेको तर भौतिक रूपले सकिसकेको काम चाहिँ अनसर्टिफाइड कन्ट्याक्ट हो भनेर भनेको छ। अर्को रहेको छ इनकम्प्लिट कन्ट्याक्ट। इनकम्प्लिट कन्ट्याक्ट भनेको अ कन्ट्याक्ट वेयर द वर्क और प्रोजेक्ट इज स्टिल इन प्रोग्रेस एन्ड हेज नट एट रिच्ड कम्प्लिटियन भनेर भनेको छ। यो भनेको चाहिँ काम नै पुरा नभइसकेको चाहिँ कन्ट्याक्ट हो, इनकम्प्लिट कन्ट्याक्ट भनेको चाहिँ भन्न खोजेको छ। यो पनि स्क्रिनशट गर्नु होला। यस्तै अर्को रहेको छ च्याप्टर 10 मा रहेको छ प्रोसेस कस्टिङ। प्रोसेस कस्टिङ भनेको के हो? डिस्टिंग्विश बिट्विन प्रोसेस एन्ड जब अर्डर कस्टिङ। आन्सरमा रहेको छ द डिफरेन्स बिट्विन प्रोसेस एन्ड जब अर्डर कस्टिङ आर गिभन बिलो। अब एस्पेक्ट छ प्रोसेस कस्टिङ र जब अर्डर कस्टिङको फाइदा बेफाइदाहरू, नेचरहरू, प्रोडक्सनहरू चाहिँ, अनि डिपेन्डेन्सहरू, सुइटेबल इन्डस्ट्रिजहरू, कस्ट क्याल्कुलेसनहरू यहाँ चाहिँ दिएको छ। यो कुरा पनि तपाईँ टेबल बनाएर पढ्न सक्नुहुन्छ। कहिलेकाहीँ 2 मार्क्स 5 मार्क्समा च्याप्टर 10 बाट यो चाहिँ सोधिदिन सक्छ। यस्तै अर्को क्वेसन नम्बर 2 मा भनेको छ राइट सर्ट नोट इन नर्मल लस, एबनर्मल लस एन्ड एबनर्मल प्रॉफिट भनेको छ। अब normal loss refers to the expected or investment loss of material or product that occurs during the production process under normal operating conditions. It is unavailable and budgeted for in the cost estimation. यस्तै अर्को टपिक रहेको छ एबनर्मल लस। एबनर्मल लस भनेको एबनर्मल लस रिफर्स टु द लस अफ मेटेरियल और प्रोडक्ट दैट एक्सिस्ट द एक्सपेक्टेड और नर्मल लेभल्स अफ लस एन्ड अकर्स ड्यू टु अनयुजुअल और एक्सपेरिमेन्टल सर्कमस्टेन्स भनेर भनेको छ। यस्तै अर्को रहेको छ एबनर्मल प्रॉफिट। अब एबनर्मल प्रॉफिट भनेको के हो त? एबनर्मल प्रॉफिट अराइजेस